बौद्ध धर्मको मान मर्यादामा गम्भीर हानि नोक्सानी पुर्याएको भन्दै कबड्डी चारको प्रदर्शन रोक्न उजुरी दर्ता। देशभर प्रदर्शन र चलचित्र कबड्डी चारको प्रदर्शन रोक्न माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दर्ता भएको छ। बौद्ध धर्मको मान मर्दन हुने दृश्य तथा कथा समावेश गरिएको भन्दै रोबिन कुमार लामाले कबड्डी चारको प्रदर्शन तत्काल रोक्न र पछि दृश्य र शब्द काटछाट गर्न माग गर्दै सोमबार चलचित्र जाँच समिति संचार तथा सूचना प्रविधि मन्त्रालय सहितलाई विपक्षी बनाएर उजुरी दर्ता गरेका हुन्। उजुरीमा लामाले उल्लेख गरेका छन्, कबड्डी चार चलचित्रको मूल कथावस्तु र प्रस्तुतिका दृश्यहरू बौद्ध धर्मावलम्बी लामा भिक्षु वर्ग सनातन बौद्ध सम्प्रदाय विशेषको मान मर्यादामा गम्भीर हानि नोक्सानी पुर्याई अपहेलित गर्ने साथै सामाजिक सुसम्बन्धमा विरोध पर्ने प्रकृतिको रही सार्वजनिक हित सदाचार वा नैतिकताको प्रतिकूल असर पर्ने विषय समावेश हुँदाहुँदै चलचित्र निर्माण प्रदर्शन तथा वितरण ऐन 2026 दफा 8 उपधारा 4 बमोजिम हटाउन लगाई काटछाट वा हेरफेर गर्ने आदेश जारी गरी पाऊ। रामबाबु गुरुङ निर्देशित फिल्मले प्रदर्शनको 16 दिनसम्म 20 करोड रुपियाँ बढी ग्रस कमाइसकेको छ। यसअघि तत्काल सो फिल्मको प्रदर्शन रोक्न माग गरिएको छ।